यदि तपाई इमेल प्रयोग गर्नुहुन्छ भने आजैबाट इमेल सिग्नेचर पनि प्रयोग गर्नुहोस्। यदि तपाईले इमेल सिग्नेचर प्रयोग गर्नुभएको छ भने तपाईले पठाउने हरेक इमेलको अन्तिममा तपाईको सिग्नेचर पनि सँगसँगै सेन्ड हुन्छ। विशेष गरी इमेल सिग्नेचरमा तपाईले आफ्नो नाम, वेबसाइट र फोन नम्बर राख्न सक्नुहुनेछ। र आजको भिडियोमा म तपाईलाई कम्प्युटर र मोबाइल दुवैबाट इमेल सिग्नेचर कसरी प्रयोग गर्ने भन्ने कुरा यस भिडियोमा सिकाउने छु। आउनुहोस् सुरुवात गरौँ। फर्स्ट अफ अल म तपाईलाई कम्प्युटरबाट कसरी इमेल सिग्नेचर प्रयोग गर्ने भन्ने कुरा सिकाउँछु। आउनुहोस् लागौँ मेरो कम्प्युटरको स्क्रिनतर्फ। आफ्नो कम्प्युटरको ब्राउजरमा जीमेल ओपन गर्नुहोस् र जीमेल ओपन गरिसकेपछि गेयर आइकनमा क्लिक गर्नुहोस् र त्यसपछि सेटिङमा क्लिक गर्नुहोस्। अब अलिकति तल स्क्रोल गर्नुहोस् र त्यसपछि तपाईले सिग्नेचर अप्सन देख्न सक्नुहुनेछ। यसमा चाहिँ अब तपाईले आफ्नो सिग्नेचर टाइप गर्नुहोस्। मैले भने मेरो नाम, फोन नम्बर र मेरो वेबसाइट राखेको छु। तपाईले पनि आफ्नो डिटेल राख्न सक्नुहुनेछ र तपाईले आफ्नो सिग्नेचरको फर्म्याटिङ पनि गर्न सक्नुहुनेछ। तपाईले टेक्स्टको फन्ट, कलरहरू पनि चेन्ज गर्न सक्नुहुनेछ। र तपाईले आफ्नो सिग्नेचर डिटेल राखिसकेपछि तलको बक्समा पनि टिक गर्नुहोला र अब स्क्रोल गरेर सेभ चेन्जेस बटनमा क्लिक गर्नुहोस्। नाउ अब तपाईले नयाँ इमेल कम्पोज गर्नुभयो भने इमेलको बडीमा तपाईले राख्नुभएको इमेल सिग्नेचर पनि देख्न सक्नुहुनेछ र तपाईले मेसेज टाइप गर्दा सिग्नेचर भन्दा माथि टाइप गर्नुहोला र रिसिभरको इमेल र त्यस्तै गरी सब्जेक्ट राखी सेन्ड बटनमा क्लिक गर्न सक्नुहुनेछ। यसरी तपाईले डेस्कटपबाट इमेल सिग्नेचर प्रयोग गर्न सक्नुहुनेछ। तपाईले डेस्कटपमा एड गरेको इमेल सिग्नेचर मोबाइलबाट इमेल पठाउँदा भने प्रयोग हुँदैन। त्यसैले मोबाइलमा पनि तपाईले छिट्टै इमेल सिग्नेचर एड गर्नुपर्ने हुन्छ। त्यसको लागि लागौँ मेरो मोबाइलको स्क्रिनतर्फ। अब मोबाइलमा आफ्नो जीमेल एप ओपन गर्नुहोस् र जीमेल एप ओपन गरिसकेपछि मेनु आइकनमा क्लिक गर्नुहोस् र त्यसपछि सेटिङमा जानुहोस् र सेटिङमा गइसकेपछि तपाईले आफ्नो जीमेल एकाउन्ट चुज गर्नुहोस्। मैले एउटा चुज गरेँ र त्यसपछि अलिकति स्क्रोल गर्नुहोस् र स्क्रोल गरिसकेपछि तपाईले यहाँ मोबाइल सिग्नेचर अप्सन देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोस् र तपाईले आफ्नो सिग्नेचर टाइप गर्नुहोस् र आफ्नो इमेल सिग्नेचर टाइप गरिसकेपछि यसमा फर्म्याटिङ अप्सन्सहरू भने रहेका छैनन्। अब टाइप गर्नुभयो भने तपाईले ओके प्रेस गरिदिनुहोस् र तपाईले अब यसमा कम्पोज गर्नुभयो भने यसमा पनि तपाईको सिग्नेचर देख्न सक्नुहुनेछ। जस्तो मैले प्लस आइकनमा क्लिक गरेर कम्पोज गरेँ। कम्पोजमा तपाईले लास्टमा देख्न सक्नुहुन्छ बडीमा यहाँ पनि इमेल सिग्नेचर आएको छ। तपाईले रेसिपिएन्ट्सको इमेल र त्यसपछि सब्जेक्ट लेखेर सेन्ड गरिदिनु भयो भने यो सिग्नेचर पनि यो मेल सँगसँगै जानेछ। र आजको लागि यस भिडियो यति नै। यो भिडियो हेरिसकेपछि तपाईले अवश्य पनि जान्नुभयो होला इमेल सिग्नेचर कसरी प्रयोग गर्ने भन्ने बारेमा। आशा छ तपाईले यो भिडियो हेरिसकेपछि अवश्य पनि यो भिडियोलाई लाइक गर्नुहुनेछ र त्यस्तै गरी मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।